सबैजनालाई नमस्कार। म रिमा गौतम। आजको कक्षामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको विषयवस्तु रहेको छ कथाकार रमेश विकलको फुटपाथ मिनिस्टर कथा ससुर वाचन, जुन कक्षा 11को ऐच्छिक नेपाली विषयको पाठ 6मा समावेश गरिएको छ। भाइ बहिनीहरू, फुटपाथ भनेको के हो त? फुटपाथमा बिना डर, बिना लाज, आनन्दले सुत्ने, माग्ने मगन्ते समूहलाई सडक पेटीका मन्त्री फुटपाथ मिनिस्टरको संज्ञा दिएको छ। यहाँ यिनीहरूको आफ्नै संसार छ, त्यसैले ती फुटपाथका मिनिस्टर्स अर्थात् मन्त्री हुन् भन्ने अर्थमा अङ्ग्रेजी शब्दावली फुटपाथ मिनिस्टर भनेर शीर्षक राखिएको छ। अब लागौँ फुटपाथ मिनिस्टर कथाको ससुर वाचनतर्फ। 11 वर्षको गोरेले यो फराकिलो संसारको विचित्र कोलाहलको माझमा एक दिन आफूलाई बिल्कुलै असाएर एक्लो उभिएको पाएथ्यो। उसकी आमा त धेरै अघि कहिले हो मरिसकेकी थिइन्। एक दिन बाबु पनि अचानक मरिदिएछन्। बिचरा गोरेका आमा र बुवा कोही पनि छैनन्, सबै मरिसकेका छन्। अनि न जालझेल र प्रपञ्चद्वारा लखेटिएको गोरे गाउँ छोडेर सहर पस्यो। एक दिन रणभुल्लमा परेर रानी पोखरीको डिलको फुटपाथमा उभिन पुगेथ्यो। उसका आङमा एउटा अर्धानु कमिज र अर्धानु कटुसी बाहे अरू एक धरो लुगा पनि थिएन। उसँग एउटा अर्धानु कमिज र अर्धानु कटुसी बाहेक अरू केही पनि कपडा थिएन। भाइ बहिनीहरू, भोकले पेटमा सारङ्गी रेटिरहेको थियो, तर साथमा काना कौडी केही थिएन। साथमा 1 रुपियाँ पनि केही थिएन। भएको पैसा साथ ल्याउने घरती साइलाले चप्पन पारेर बेपत्ता भयो। अलिकति पैसा थियो, त्यो पैसा पनि उसँगै जाने घरती साइलाले सबै लगेर बेपत्ता भयो। गोरेलाई कहाँ जाऊ र के गरौँ परिरहेको। अब उसलाई एकैपटक रुन मन लागेर आयो। अनि त्यही आँसुले भरिएका आँखाले उसले आफ्नो वरिपरि हेऱ्यो। यसरी साँझपखको सडकको रमझम निकै थियो। अलकत्रा ठोकेको कालो सडकमा मोटर बाइस्कल, बस, लरी, रिक्सा चिप्ले झैँ सलल्ल बगिरहेका थिए। अनि चाहिँ दायाँ बायाँ पेटीबाट अनेक रङ्गी बिरङ्गी लुगा कपडा लगाएका लोग्ने मानिस स्वास्नी मानिसको घुइँचो होर र दोहोर गर्थे। अलि पर सिनेमा घरमा बजेको रिकर्डको गीतको स्वर, बसको हर्नको स्वर अनि साइकलको घन्टीको स्वरले त्यहाँको वायुमण्डललाई कोलाहलमय बनाइरहेको थियो। अनि अकस्मात त्यो उराट लाग्दो कोलाहललाई उछिनेर एउटा मुटु चिर्ने खालको करुण स्वर वायुमण्डलमा उठ्यो। भोक लाग्यो, लौ न हजुर भोक लाग्यो। गोरेले आँखा उतै लग्यो। पर फुटपाथमा त्यहाँ आफ्नो जस्तै उमेरका र झुत्रे झाम्रे 4-5 केटा र केटीहरू थुप्रिएका थिए। तीमध्ये एउटा केटाले आफ्नो स्वरमा सकेसम्म करुण घोलेर त्यो क्रन्दन गरिरहेको थियो। लौ न मालिक भोक लाग्यो। साले चिप्रे, त्यसरी भन्ने हो त? त्यसरी पो भन्दो रहेछ। एक्कासी उनीहरू मध्येकै एउटा उदण्ड खालको केटाले त्यो कराउने चाहिँ केटाको गालामा एक थप्पड जडेर भन्यो। कसरी भन्ने त? थप्पड खाने झन्डै रुला झैँ गर्यो। रुन मात्र सकेन। गोरेलाई माया लागेर आयो। यसरी भन्नुपर्छ, लौ हेर, उदण्ड केटोले भन्यो। देख्दा देख्दै उसको अनुहार एकदम निरीह र ज्यादै करुण झैँ देखियो। आँखामा ज्यादा अबोधपना र दयनीयताको छाया पौडिन थाल्यो। अनि त्यसको मुखबाट मानव छाती फोरेर अत्यन्तै करुण र अरूको मुटु चिर्ने खालको विलाप निस्कियो। बाबुलाई चोभारमा काटे। आमा पहिला गई, ए हजुर भोक लाग्यो। लौ न हजुर भोक लाग्यो। अभिनय निर्दोष थियो। उसको त्यस स्वरले त्यहाँको वायुमण्डल नै साँच्चै रोइरहे झै भान पारिदियो। एउटा भलाद्मीले 5 पैसे ढ्याक त्यस केटाका हातमा हालिदिए। तत्कालै त्यो केटाको भाव बदलियो। उसको आँखामा विजयको चमक र मुखमा उही उदण्डताको हाँसो थियो। उसले बडो गर्वसँग साथीहरूतिर हेरेर भन्यो, लौ हेर। गोरे यो सबै अभिनय बडो मनोयोगले एकोहोरो भएर हेरिरहेको थियो। भाइ बहिनीहरू, अब त घाम पनि अस्ताउनै लागेको थियो। सूर्यको लाल किरण
अगाडिपट्टिको रानी पोखरीको धमिलो पानीमा मानौ रगत पोखिरहेको थियो। सोझै पूर्वपट्टिको घण्टाघर पनि सिन्दुरमा मुछिए झैँ लाग्थ्यो अनि पोखरीको पानीको तरङ्गसँग खेल्ने त्यसको र सरस्वती सदन अनि दक्षिणपट्टिको 3 जना मानिस सहितको ढुङ्गाले हात्तीको छाया अनि पोखरीका बीचमा देवलको छाया, यी सबै कस्ता कस्ता उदासीन झैँ लाग्दथे। गोरेको मन आत्तिँदै आयो। अब कहाँ जाने? ती केटाहरूको पनि सायद जाने ठाउँ कतै छैन क्यार, घर छैन क्यार। ती सबै उसकै उमेरका दौतरी जस्ता देखिन्थे। ऊ बिस्तारै उनीहरू भइतेरी बढ्यो र नजिक गएर निच्च दाँत देखाएर ठिङ्ग उभियो। त्यो डफाको उदण्ड केटाले एक्कासी गोरेतिर हेरेर कट्कियो। ए ए त के हेर्न आएको? गोरेले भन्यो। हेर्न पनि नहुने हो त? उदण्ड केटो जुरुक्क उठेर उसको नजिक आयो। के रे? तेरो ठाउँ हो त? बाटो त हुने? गोरेले पनि जङ चलेर आयो र झन् यिनीहरूकै डफामा बस्छु भन्ने सुर कसेर आएको त झन्। उसले हेऱ्यो, केटो न्यु खोज्ने नै सुरमा थियो। हेर्न देन त जघने, के गर्छ त हेरेर? उनीहरूको साथी केटीले सम्झौता गराउन खोजे, तर त्यो उदण्ड केटो उग्र भइसकेको थियो। छोड टिकी, त्यो साले त बडो बढेको रहेछ। उसले एकदम झम्टेर गोरेको कठालामा समात्न खोज्यो, तर गोरे त्योभन्दा धेरै फुर्तिलो, धेरै बलियो देखिन्थ्यो। उसले त्यस केटाको हात समातेर मरुन्जेल बटारिदियो र पिठ्यौतिर फर्काएर कक्राई अठ्याइदियो। केटाको मण्डली वाल्ल परेर हेर्न थाले। गोरेले चाहिँ त्यो केटाको जघनेको हात अठ्याइ पारिदियो। ऐया नि छोड भने, ऐया। उदण्ड केटो पीडाले निलो भएर रुन मात्र सकेन, तर गोरेले झन बन्धन कसिएर ल्यायो। केटो झन निलो भयो। डफाकी केटी टिकीले अगाडि आएर नम्र स्वरमा गोरेसँग अनुनय गरी, ए दाई छोडिदियो, बिन्ती छ, अबदेखि त्यसो गर्दैन। गोरेले केटीतिर हेऱ्यो। उसको अनुहार बान्की परेको कमल थियो, माया लाग्दो थियो। आँखा पनि बडा बडा राम्रा थिए। गोरेलाई उसका आँखा पनि राम्रा लागे अनि स्वर पनि मिठो लाग्यो। उसले बिस्तारै जघिनेको हात छोडिदियो अनि विजय सिकन्दरले झैँ आफ्ना रोबिला आँखाले त्यस मण्डलीमा हेऱ्यो। अरू केटाहरू अक्क न मक्क परेका थिए। टिकीको आँखामा लुकेको खुसीको चमक थियो। जघने हारेको कुकुर झैँ पाखुरा सुमसुमाउँदै उभिरहेको थियो। के गरोस् बिचारो, मै भन्थ्यो। गोरेले चाहिँ ठाउँ लिइहाल्यो। गोरे छाती फर्काउँदै त्यस मण्डलीबाट पर पन्छिन खोज्यो, तर उसको पाइला अलि पर रोकियो। उसले त्यस केटीका राम्रा आँखा र बान्किलो मुख सम्झ्यो। त्यो केटी त खराब छैन। उसलाई फर्केर हेर्न मन लाग्यो। उसले टक्क अडिएर फर्केर हेऱ्यो। टिकी पनि उसैतिर हेरिरहेकी थिए र ऊ बिजुलीको खम्बामा अडेस लागेर उभियो। उसलाई टिकी भएतिर जाउँ लागिरहेको थियो, तर त्यहाँ जघने छ। ऊ गएन। खम्बामा अडेस लागेर उभि नै रह्यो। टिकीतिर हेरिरह्यो। टिकीले पनि उसलाई हेरिरहे। अब अँध्यारो कर्मश गाढा हुँदै गयो। जाडो पनि कठोर हुँदै गयो। गोरेको आङमा एक सुरु आधी बाहुलाको कमिज र कट्टु मात्र थियो। बिचरो उसको मुटु कमाउँदै ल्यायो। चिसो सिरेटो चल्न थाल्यो। उनीहरू सिरेटोबाट बस्न पर्खालभित्रको लामो सेतो घरको लामो दलानमा गइसकेका थिए। साँढेको गोबर र गहुँतले मुछिएको ओडार जस्तो त्यो दलानमा टिकीको मण्डली एकै गुजुल्टो परेको थियो। सबैको माझमा टिकी थिए। गोरेले अब आफूलाई रोक्न सकेन। ऊ बिस्तारै पर्खालभित्र त्यही घरको दलानतिर बढ्यो र उनीहरूभन्दा अल्ली पर एउटा कुनामा गएर घुँडाभित्र मुन्टो घुसारेर बस्यो। ऊ त्यता जाँदा टिकीले मुन्टो उठाएर उतिर हेरेकी थिए। जाडोले निद्रा पटक्कै आउँदैन। भोकले अर्कातिर आन्द्रा बटार्न थाल्यो। गोरे साह्रै दुखित भएको थियो। बल्ल बल्ल आधा राततिर गएर यसो आँखा झकाउन लागेछ, तर अकस्मात उसलाई तातो बतासले छोइझै लाग्यो। झकाउन लागेका आँखा खुले। अँध्यारामा कोही मानिस आफूमाथि झुकेझै उसलाई लाग्यो। कतै जघने अघि साँझको बदला लिन आएको त होइन? उसले आँखा अलि तिख्यार्यो। बाहिर सडकको खम्बामा बलेको बिजुलीको ज्यादै मधुरो उज्यालो त्यहाँ हो कि जस्तो आइपुगेको थियो। त्यसैको नगर्ने सहायताबाट उसले ठम्मायो त्यो टिकी थिए। टिकी उसमाथि झुकेकी थिए। उसको अनुहार गौरसँग हेरिरहेकी थिए।
उसको बाँकटे कमेज र कट्टु बाहिर पाखुरा, पिडौला र तिघ्रा नाङ्गै थिए। त्यसमा काँडा उम्रिरहेको थियो। टिकीले सबै एक एक गर्दै मुसारे। आश्चर्यले गोरेले मुखबाट घरिघरि चित्कार निस्कन खोज्थ्यो, तर टिकीको नाकबाट निस्किएको तातो तातो बाफ, उसको कलिलो हातको नरम नरम स्पर्श उसलाई बडो मिठो लागिरहेको थियो। ऊ कराएन। उसले यस्तो ममताको स्वाद कहिल्यै पाएको थिएन। ऊ कुकुर गुडुल्किए जस्तो घुँडा र मुन्टो एकै ठाउँमा पारेर गुडुल्किरह्यो। टिकीले आफूले ओढेको भ्याङ्लो ओढ्ने आधी गोरेलाई ओढाइदिए। आफूले ओढेको जुन कपडा थियो पुरानो, त्यो चाहिँ भाइ बहिनीहरू गोरेलाई ओढाइदिए। आधी आफू ओढेर गोरेसँग टाँसिएर सुते। अब गोरेको मुखबाट रोक्दा रोक्दै पनि खुसी र आश्चर्य मिसिएको स्वर निस्कियो, टिकी तिमी निदा छैन? टिकीले उसको मुख, नाक, आँखा, गाला, निधार एक एक गरेर अँध्यारामा छामे। त्यो मोरो जघनी असाध्यै नजाति छ। मलाई त्योसँग सुत्नै मन लाग्दैन। जहाँ गए पनि पछि पछि लाग्छ, छोड्दै छोड्दैन। उसको जिउ कसरी डुङ डुङ गर्न आउँछ। गोरेले सोध्यो, जगने तेरो दाजु हो? के को दाजु? त्यो मोरो माग्ने। मेरो त दाजु छैन, बा आमा पनि छैन, मरिसक्यो। मेरो कोही पनि छैन। घैटे, कप्तान, चिप्रे पनि कोही होइन। टिकी बडो माया लाग्दो स्वरमा भनिरहेकी थिए। त्यो जघनी मोरो त साह्रै बदमास छ। मागेको पैसा पनि लुट्छ। चिप्रे भोटीहरूले मागेको पनि लुटेर लिन्छ। म जहाँ गए पनि लखेटिरहन्छ खाली, उसकै स्वास्नी जस्तो। मलाई त्योसँग सुत्नै मन लाग्दैन। घैटे, चिप्रे पनि उसँग डराउँछन्। तिमी त डराउन्नौ होइन? म तिमीसँग सुत्छु, हुन्छ? गोरे केही बोलेन। टिकी अब झन् उसको जिउमा टाँसिन आएकी थिए। उसको तातो सास गोरेको गालामा परिरहेको थियो। दुवैका तिघ्रा आपसमा लट्ठिरहेका थिए। दुवैका छाती आपसमा टाँसिएका थिए। टिकीको शरीरबाट आउने तातो तातो बाफ आफ्नो शरीरभित्र पस्दा एउटा लागुको जस्तो अव्यक्त आनन्दको अनुभव गोरेले गरिरहेको थियो। असाध्यै न्यानो, बताउनै नसकिने मिठो। ऊ केही भन्न खोजेर पनि केही भन्न सकिरहेको थिएन। यस्तै आनन्दमय अवस्थामा दुवैजना कुन बेला निदाए पत्तै भएन। एक्कासी जघनीको कड्काइले पो त गोरेका आँखा खुलेका थिए। बिहान गोरे पहिले त अक्कमक्क परेको थियो, किन यस्तै चट्कायो, किन यसरी पिट्यो भनेर। घाम निकै माथि आइसकेको रहेछ। जघनी एकदम आएर टिकीलाई जगल्ट्याउन लागेको रहेछ होइन? गोरेले चाहिँ पहिले केही बुझेन, पछि चाहिँ बिस्तारै पो बुझ्दै आयो। त किन त त्यो को नचिनेकोसँग सुत्न गए कि त? जघनी टिकीको जगल्टामा समातेर बम्किरहेको थियो, कराइरहेको थियो। त किन त्यो नचिनेको मान्छेसँग सुत्न गएको भनेर। हामी जोसँग मन लागे पनि सुत्छौँ रे, त मोरालाई के को चासो? टिकी रुन्चे स्वरमा भनिरहेकी थिए। उसले करुण आँखा उठाएर गोरेतिर हेरे। गोरेको नसा एकदम फुलेर आयो, तर पहिले हच्कियो पराईको डफामा। बिचारो के गरोस्। तर जघनी निर्दयता साथ टिकीलाई जगल्टामा समातेर तान्न थाल्यो। ए गोरे, टिकी चिच्याई। उसको करुण स्वरले गोरेको मगजमा आगो सल्काइदियो। उसको पौरस तात्यो। पौरस तातेर आयो होइन? गोरेको चाहिँ अब पौरस तात्यो। भाइ बहिनीहरू, ए जघनी छोडिदिए टिकीलाई। ऊ झम्टेर गयो। जघनीको कन्पारामा एक घुम्सी जडिदियो। जघनीले तोरीको फुल देख्यो। म यो भन्थ्यो। अब चाहिँ गोरेको एक घुम्सी खाना बित्तिकै उसले तोरीको फुल देखिहाल्यो होइन? उसको हातबाट टिकीको कपाल छुट्यो। एक त हिजैको चित, दोस्रो त वज्र घुस्सा। उसलाई गोरेसँग जोरी खेल्ने आँट भएन, अर्थात् आँटै आएन। हान्ने राँगाले जस्तै राता राता आँखाले केही बेर गोरेलाई हेरेर हारेको विवश झाडेले मैदान छोडे जस्तै फुइ फुइ नाकका पोरा फुराउँदै ऊ बाहिर फुटपाथतिर निस्कियो। को निस्क्यो त? जघने होइन? त्यस दिनदेखि त्यस मण्डलीको नाइके गोरे नै भयो। अब हारेको जघने टाढा बसेर उनीहरूको प्रत्येक कुरालाई हेरिरहन्थ्यो। अब उसको हरेक कुरा बेग्लै देखिन थालेको थियो। बेग्लै माग्थ्यो र बेग्लै सुत्दथ्यो।
तर कहिलेकाहीँ भने उसको आँखामा बथानबाट त्यागिएको बानरको छाउरो जस्तै निरीहता र विवस्था छटपटाइरहेको देखिन्थ्यो। ऊ बडो लालची आँखाले पुरानो मण्डलीतिर हेरिरहन्थ्यो। के गरोस् बिचरो। अनि गोरे नभएको कुनै पनि मौका पार्यो भने कि ऊ जगरसेट भएर बाख्राको बथानमा चितुवा पसे झैँ मण्डलीमा पसेर हुन्डरी मचाउँथे र। ऊ चिम्से अर्थात् चिप्रे घैँटे भोटेलाई पाटपिट पार्दथ्यो। उनीहरूसँग भएका सबै पैसा खोसखास पार्दथ्यो। टिकीलाई त ऊ ज्यादै सताउँथ्यो। उसलाई जगल्टाएर पछाड्थ्यो र भुँडीमा घोडा चढेर बेसरी छाती मारिदिन्थ्यो। जा तेरो गोरे, बोला लौजा रन्डी जा, यसरी गाली गर्थ्यो जघनेले गोरे नभएको मौका छोपेर। गोरे फर्कदा टिकी चाहिँ रोइरहेकी हुन्थे होइन। किन रोएकी टिकी, के भयो? गोरे दुखी भएर सोद्धथ्यो। त्यो मोरो जघने, अर्कालाई घोडा चढेर पैसा खोसेर टिकी छातीमा भक्कानो पारी पारी हिक्क हिक्क स्वरमा सबै वृत्तान्त सुनाउँथे। गोरेको रगत एकदम तातेर आउँथ्यो। ऊ टिकीको कपाल तहलाइदिन्थ्यो, आङको धुलो झारिदिन्थ्यो अनि क्रोधले रिसले बलेका आँखाले जघने भइतिर यसो गरेर हेर्दथ्यो। भाइ बहिनीहरू, जघने टाढा बसेर निच्च दारा निच्याउँदै निर्लज्ज हाँसो हाँस्दै बकुल्ला सिमीको गेडा टोकिरहेको हुन्थ्यो। गोरे रिसले आँखै देख्दैनथ्यो। ऊ झम्टेर जघनेतिर जान्थ्यो, तर जघने निर्लज्जताले भाग्दथ्यो। गोरे लखेट्दै गएर उसको कठालामा समातेर मारसँग ठोकपिट गर्दथ्यो अनि गोरे भोटेहरूका खोसिएका पैसा सबै ल्याएर टिकीका हातमा हालिदिन्थ्यो। त्यसपछि दुवै मुखामुख गरेर हाँस्थे। गोरे अब त्यस फुटपाथ स्टेट भनेको सडकको पेटी राज्यको सम्राट थियो। टिकी चाहिँ पट साम्राज्ञी थिए। चिप्रे वा चिम्से घैँटे अनि मन्त्री मिनिस्टर थिए। उनीहरूको दिनचर्या बडो रमाइलोसँग चल्न थाल्यो। कुनै अवरोध थिएन। दीनताको अभिनय गर्दथे, करुणाको प्रदर्शन, अनि त्यसबाट दर्शकको मन पगालेर एकाध पैसा जति झर्न सक्थ्यो। एकाध पैसा झर्न सक्यो, 2 रुपियाँ 4 रुपियाँ त्यो सबै टिकीको हातमा सुम्पिदिन्थे अनि टिकी खानपिनको सबै चाँजो मिलाउँथे। यसै गरेर उनीहरूको दिनचर्या बितेको थियो। दिनभर मागजुग गर्यो। साँझ खानपिन गरिसकेपछि सबैजना त्यही लामो घरको साँडेको गहुँत गोबरले सरोवर अँध्यारो दलानतिर जान्थे र अनि सुक्खा र कुना खोजेर एकै गुजुल्टो परेर सुत्दथे। अङ्गालामा बाँधिएका गोरे र टिकी माझमा सुत्दथे अनि अरू वरिपरि गुजुल्टो पर्दथे। जघने बिस्तारै उनीहरूबाट एकदम पर भइसकेको थियो। ऊ अब 2-4 दिनमा मात्र देखा पर्न थालेको थियो। एकपल्ट त महिनौँ पनि देखिएन। यस परिस्थितिमा टिकी र गोरेको बालमाया झन्झन गाढा हुँदै गयो र उसलाई अखण्डै माया गर्न थालेको थियो। एउटालाई एकछिन देखेन भने अर्को छटपटाएको देखिन्थ्यो अनि गोरे बाहिर कतै गएर फर्कदा टिकीका आँखामा एउटा अपूर्व उल्लासको चिन्ह देखिन्थ्यो। बाटामा रङ्गी बिरङ्गीका लुगा कपडा लगाएका रङका फेसनमा डुबेका सम्भ्रान्त सज्जन महिलाहरू ओहोर दोहोर गरिरहन्थे। उनीहरूका राम्रा राम्रा लुगा, आधुनिक फेसन र कटमा गोरे र टिकी लोभिएका आँखाले हेरिरहन्थे। कहिलेकाहीँ एक्कासी एउटी केटीको बुट्टे कुर्ता र सलवारतिर लालची आँखाले हेरेर टिकी भन्थे, त्यो कस्तो राम्रो लुगा हगी गोरे, तँलाई पनि त्यस्तै लाउन मन लाग्छ टिकी? ऊ त्यो स्वास्नी मान्छेको जस्तो जुत्ता नि लाउन मन लाग्छ तँलाई? गोरे गम्भीर स्वरमा सोद्धथ्यो। किन नलाउनु त पाए? टिकीका लोभिएका आँखा त्यही रङ्गीचङ्गी लुगाहरूमा गाडिएका हुन्थे। हामीलाई कसैले दिँदैन? दिएदेखि त राम्रो लुगा राम्रो जुत्ता लाएर ठाट्टिएर सिनेमा हेर्न जानुहुन्थ्यो। साँच्चै एक दिन सिनेमा हेर्न जाउँ न गोरे है? मलाई सिनेमा हेर्न अखण्ड मनपर्छ, असाध्यै मनपर्छ। मैले चाहिँ कहिल्यै सिनेमा हेरेको छैन। जघने मोरो त पैसा चोरेर सिनेमा हेर्न जान्थ्यो। 4 क्लासको कति लिन्छ? हामी पनि एक बाजी जाउँ न है भने। यसरी टिकीले गोरेलाई भन्थे। गोरे गम्भीर हुन्थ्यो। उसलाई पनि सिनेमा हेर्न मन नलागेको होइन। के गरोस् बिचरो होइन? साँच्चै टिकीलाई राम्रो लुगा लाउन दिएर सिनेमा हेर्न जान पाए त कस्तो हुन्थ्यो होला।
उस सिनेमा हलतिर गइरहेका दुईजना राम्रा र सफा लुगा लाएका लोग्ने मानिस र स्वास्नी मानिसका जोडीलाई स्वप्निल आँखाले हेरिरहन्थ्यो। जाउँला पख्न, म ठुलो हुँदा पैसा कमाउला अनि ऊ तिनीहरूले जस्तै राम्रा लुगा लाएर तर म सिनेमा जाउँला, ऊ सपनामा डुबे झै मुग्ध स्वरमा भन्थ्यो। टिकी पनि सपनामा डुब्थे। 1.5 वर्ष यस्तैमा बित्यो। एक दिन एक्कासी त्यहाँ जघने देखा पर्यो। ओहो, अहिले उसको रूप एकदम छाटिएको थियो। लुगा उसको नयाँ र मूल्यवान नभए पनि सफा र सुग्घर चट्ट परेको थियो। भाइ बहिनीहरू, उनीहरू पनि सफा सुग्घर, रोबिलो र तेजिलो देखिन्थ्यो। उसको अब चाहिँ जघनेको अनुहार पनि उनीहरूको भन्दा एकदमै सफा सुग्घर थियो, रोबिलो थियो, होइन, तेजिलो थियो। उसको अनुहारमा पहिले जस्तो उदण्डता देखिँदैन थियो। अब बरु केही मात्रामा सौम्यता नै झल्केको भान पर्दथ्यो। ऊ गोरेको मण्डली निराएर सबैको मुखमा हेर्दै बडो हार्दिक हाँसो हाँसिरहेको थियो। खास गरी ऊ टिकीतिर हेरिरहेको थियो। उसको आँखामा अहिले एउटा नजानिदो मायाको तरलता थियो। देखेर टिकी पनि उतिर आकर्षित नभइसकिन। कहाँ गएर आएको जघने, कहाँ थिइस् त? उसले जघनेको नजिकै गएर सोधी। किनकि जघने धेरै पछि उनीहरूको माझ आएको छ, त्यही पनि च्याट्ट परेर। जघनेले पहिले जस्तो उदण्डता देखाएन। उसले स्वाभाविक र शिष्ट भने चाहिँ भाषामा जवाब दियो, म त होटेलमा काम गर्छु। होटेलमा? आज त साउसँग भनेर सिनेमा हेर्न आएको। यो लुगा पनि साउले हालिदिएको। थाहा छ, महिनाको 10 रुपियाँ दिन्छ, खाना पनि दिन्छ अनि चिया खाना आउनेले पनि कसैले 5 पैसा दिन्छन्, कसैले 2 पैसा। समोसा, चप पनि खान पाइन्छ। समोसा? त्यो कस्तो हुन्छ जघने? भोटे उत्सुक भएर सोध्न आयो। त्यसलाई कति पैसा लिन्छ? पैसा त धेरै लिन्छ, 1 सुक्का, 8 आना, मोहर हेरी। अनि जघनेले जवाब दियो, हामी होटेलमा काम गर्छौँ, हामी त पैसै तिर्दैनौँ, सित्तै खान्छौँ। पैसै नतिरिकन हामीले चिया, चप, समोसा सबै खान्छौँ, हामी त होटेलमा काम गर्छौँ, जघनेले उत्तर दिन्छ। हामीले पनि खुवान जघने समोसा। आखिर टिकीले मन थाम्न सकिने र जघनेको हात समातेर बडो याचक स्वरमा भने। अलि पर बसेर यो सबै हेरिरहेको गोरेको मनमा च्वास्स घोच्यो। कस्ती लाज नभएकी त्यो टिकी जघनेसँग माग्न जाने। जघने कति दुःख दिन्थ्यो टिकीलाई पहिले। टिकीले कति लाइनी कुरा सुनाउँथ्यो पहिला गोरेसँग, अहिले चाहिँ त्यही जघनेसँग। तर अहिले त्यसैसँग त्यसरी लस्सिन जाने गोरेलाई टिकीदेखि भित्र चित्त दुखे झैँ लाग्यो। ए टिकी, उसको स्वर अलि चर्को भयो। टिकी जघनेलाई छोडेर गोरे कहाँ आए। गोरे जघने त होटलमा काम गर्छ रे, ऊ समोसा पनि खान पाउँछ रे, 10 रुपियाँ पनि साउले दिन्छ रे, खाना पनि दिन्छ रे, अनि लुगा पनि। हो, टिकीले बडो उत्साहले एक सासमा भने। गोरे केही बोलेन, गम्भीर र करिब करिब। गोरे चाहिँ उस्केको रोटी जस्तै ढुस्स फुलेर बस्यो। जघने बिस्तारै त्यहाँबाट सिनेमा हलतिर लाग्यो। खेल सुरु हुनुभन्दा अगाडि रिकर्ड बजिरहेको थियो। गोरेले टाढासम्म उसको सफा कमिज, सुरुवाल र फुर्तिलो हिराईलाई गहिरोसँग हेरिरह्यो। त्यस दिनदेखि गोरे साँच्चै कता हराए झैँ देखिन थाल्यो। उसको मन उडे जस्तो, धेरै बोल्दा पनि नबोल्ने, उस्तो फुर्तीफार्ती पनि नगरी चुपचापै कहाँ कहाँ हेरेर बसिरहने। उसको विचार अब ज्यादै जघनेतिर जान थालेको थियो। जघने निकै भिन्नै भएछ। पहिले जस्तै छुच्चो मिजाज पनि हराएछ। निकै भलादमी देखिएछ, राम्रो पनि देखिएछ। ऊ राम्रा लुगा पनि लाउँदो रहेछ, सिनेमा पनि जान पाउँदो रहेछ। यसलाई मागेर खानु पनि पर्दैन, साउले खुवाउँछ। झन् त्यसमाथि महिनाको 10 रुपियाँ पनि ऊ पाउँछ। उसको मन त्यो फुटपाथबाट त्यसै विरक्तिएर आउन थाल्यो। उसलाई कतै कुनै प्रबल आकर्षणले तानिरहे झैँ भित्र ज्यादै छटपटी र अशान्ति हुन थाल्यो। टिकी, म पनि होटेलमा काम गर्न जाऊ है।
एक दिन अकस्मात उसको भित्रको अज्ञात इच्छा प्रकाशका रूपमा देखा पर्यो। होटलमा काम गरेर पैसा कमाउँछु, तँलाई लुगा ल्याइदिन्छु, समोसा ल्याइदिन्छु, जघनी कस्तो राम्रो लुगा लाउँछ होइन। टिकी केही बोलिन। ऊ काँतर आँखाले उसको अनुहार हेर्न थाली। गोरे जान सकेन। अनि 1, 2, 4, 6 महिना बित्यो यस्तो गर्दा गर्दै होइन। तर गोरीको मानसिक पटबाट जघनीको सफा सुग्घर र भलाद्मी रूपको तस्बिर कहिल्यै मेटिएन। उसलाई घरिघरि एउटा अज्ञात शक्तिले जोरसँग ताने झैँ लाग्दथ्यो। त्यो सडकको चहल पहल, फुटपाथको करुण प्रदर्शन, अभिनय, 2-4 पैसा, यी सबै उसलाई वाक्क लागेर आउँथ्यो। तर टिकी त्यही एउटी बन्धन थिए, यसलाई छोड्न गोरेको मन मान्दैनथ्यो। तर एक दिन यही सङ्घर्षको बिचमा ऊ कसैलाई नसोधी, कसैले नदेख्ने गरी आफ्नो लक्ष्यतिर, आफ्नो अभिष्टको खोजीमा हिँड्यो। अनि आज 6 महिनापछि गोरे आफ्नो उही पुरानो फुटपाथ स्टेटतिर आफ्नी टिकी कहाँ जान हतार हतार रातको सकमन्न। ऊ चाहिँ अब 6 महिनापछि गोरे आफ्नो पुरानो फुटपाथ स्टेटतिर आउँछ, आफ्नी टिकी कहाँ जानको लागि हतार हतार भएर रातको चकमन्न सडकमा हिँडिरहेछ। सडक प्राय चकमन्न भइसकेछ। एकाध मोटरहरू यदाकदा त्यो कालो चिप्लो सडकमा सरल बग्छन्। 2-4 मानिसहरू फाटफुट हिँड्छन् एकाध घरका झ्यालबाट। रेडियोको गीत निस्केर दिगन्तमा गुन्जिरहन्छ। अरू चाहिँ सबै शून्य छ। पिच पोतेको कालो सडकमा जुनको जुनेली पोखेर परसम्म टल्किरहेको छ। टाढा टाढा भुसिया कुकुर भुकेको वाङ वाङ आवाजले कहिलेकाहीँ त्यो रात्रिको नीरवतालाई चिरिदिन्छ। कहिलेकाहीँ त्यसमा रेडियो गीत र मोटरको हर्न मिलेर एउटा विचित्रता प्रकट गरिदिन्छ। गोरे घन्टाघरतिर फटाफट बढिरहेको छ। रानी पोखरी छेउको सेन्ट्री पुलिस उग्न लागिसकेको थियो। बिजुलीको खम्बाको उज्यालामा त्यहाँ वरिपरिको वातावरण कस्तो कस्तो मरनच्वासी देखिन्थ्यो। रानी पोखरीको कालो पानीमा चन्द्रमा हल्लिरहेको थियो। घन्टाघर, सरस्वती सदन अनि रानी पोखरी माझको मन्दिरको छाया पानीमा तरङ्गिरहेको थियो। घन्टाघरको आँखा दन्ते कथाको राक्षसको आँखा बलेझैँ बलिरहेको थियो। गोरे सरासर फुटपाथतिर बढ्यो। उसको कोखिलामा समोसा र चपको पोको थियो। उसले टिकीलाई ल्याइदिएको थियो त्यो समोसा र चपको पोका होइन। ऊ छिटो छिटो हिँडिरहेको थियो। फुटपाथमा एकाध भुसिया कुकुरहरू गुडुल्किएका थिए। उसको चाल पाएर ती भुक्दै परपर भाग्दथे। कुनै कुनै चप र समोसाको गन्धले पछि लाग्दथे। गोरे बडो उत्साहले फटाफट त्यो पर्खालको ठुलो ढोकाबाट लामो घरको दलानतिर बढ्यो। दलान पनि चकमन्न थियो। बाहिर सडकको खम्बामा बलेको बिजुलीको त्यत्तिको फासला पार गर्दै आएको उज्यालो ज्यादै मरनच्वासी रूपमा त्यहाँ पुगेको थियो। त्यसले त्यो दलानको अँध्यारालाई झन् डरलाग्दो बनाएको थियो। गोरे दलानभित्र पस्यो। यसको नाकमा साँडेको गोबर र गहुँत मुछेको गन्ध वास आयो। उसले पहिलेको घटना सबै एक एक गर्दै सम्झ्यो। ऊ त्यो कुनामा आफू, टिकी र उसका मण्डली एकै गुजुल्टो परेर गुडुल्किन्थे। ऊ त्यतै बढ्यो। तर त्यो ठाउँ खाली थियो। फगत त्यहाँ एउटा पुरानो भाङ्रोको फ्याङ्लो अनि एउटा झुत्रो झोलाको टुक्रो। ऊ त्यसलाई हातमा लिएर केही बेर टोल्यायो। त्यो टिकीको चोलो थियो। त्यहाँ टिकी थिएन। उसको मन त्यसै नरमाइलो भएर आयो। छाती भरिएर आयो। विचार के गरोस् अब। ऊ एकदम निराश भएर फर्क्यो। अलि पर कालो कालो थुप्रो जस्तो देख्यो। ऊ उतै बढ्यो। यो त साँडे पो रहेछ। ऊ खिन्न भयो अनि सडकतिर निस्कियो। सडकतिर निस्कने बेला ढोकाका कुनामा कोही गुडुल्किएर सुतिरहेको थियो। गोरेले निहालेर हेऱ्यो। यो त भोटे रहेछ। भोटे। उसको मन फेरि हरियो भएर आयो। उसले भोटेलाई घचघचायो। भोटे आँखा मिच्दै उठ्यो। अगाडि गोरे थियो, सफा सुग्घर लुगा लगाएको, चट्ट परेको। गोरे दाई। भोटेको मुखबाट खुसीको उद्गार निस्कियो। तिमी कहाँ थियौ यतिका दिन? त यहीँ छस् भोटे? गोरेले आफ्ना आँखाले केही खोज्दै सोध्यो। अरू खोइ त? अरू त थाहा छैन, भोटेले भन्यो। म एक्लै यहाँ छु। त्यही पनि पुलिसले कतिपल्ट लखेटिसक्यो। चिम्से अर्थात् चिप्रे, घैटे, टिकी कोही पनि छैनन्। म एक्लै। मलाई यहाँ बस्न मन लाग्दैन। अब म पनि तिमीसँगै जान्छु है। टिकी कहाँ गई नि? गोरेले डुबेको स्वरमा भन्यो। थाहा छैन, भोटेले भन्यो। तिमी गएपछि जघनी आएको थियो, उसले फकाएर उसैसँग गई। नजा, गोरे दाई आउँछ भनेको मानिन। अब म पनि तिमीसँग जान्छु है गोरे दाई। गोरेको छातीभित्र कसैले नराम्रोसँग चिमुटी दिए चाहिँ पीडा भयो।
अत्यन्तै पीडा भयो। उसका हात खुट्टा गले झैँ लाग्यो। ऊ केही बोलेन। ऊ बिस्तारै सडकतिर निस्क्यो। गोरे दाई, म पनि तिमीसँग जान्छु है, भोटे चिच्चायो। तर गोरे केही नबोली सडकमा बढ्दै गयो। 1-2वटा भुसिया कुकुर उसका पछि लागे। उसले आफ्नो कुखिलाको समोसा र चप जुन टिकीका निम्ति ल्याइदिएको थियो एक एक गर्दै कुकुरको अगाडि खसाल्दै गयो। 6 महिनापछि गोरे आफ्नो उही पुरानो फुटपाथ स्ट्रिटतिर टिकीलाई समोसा चप कोखिलामा हालेर ल्याइदिएको थियो। ल्याउँदाखेरि टिकी चाहिँ जघनेसँग गइसकेछ भन्ने खबर सुनेपछि गोरे साह्रै चिन्तित भयो। उसको लागि ल्याइदिएको समोसा चप सबै कुकुरलाई दियो। यसरी कथा टुङ्गिन्छ भाइ बहिनीहरू। हुन्छ त भाइ बहिनीहरू, आजलाई यति नै। अर्को कक्षामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छु। धन्यवाद सबैजना।